हेलो एभ्री वान अ बिग वेलकम टु यु अल अफ यु इन दिस युट्युब च्यानल यदि तपाईँहरू यस च्यानलमा नयाँ भने च्यानल सब्सक्राइब गर्नुहोस् अनि साथैमा रहेको बेल आइकनलाई प्रेस गरी अल भन्ने अप्सनमा थिच्न नबिर्सिनु होला किनभने यस च्यानलबाट हरेक दिन एजुकेसन सम्बन्धी भिडियोहरू अपलोड हुने गर्छन् त्यसैले भिडियो सबैभन्दा पहिला हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि भिडियो कस्तो लाग्छ यदि मन पऱ्यो भिडियोलाई लाइक गर्नुहोस् भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ त्रिभुवन युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्टले सिमेन्ट रिलेटेड केही महत्त्वपूर्ण नोटिस निकालेको छ नोटिसमा इन्ट्रान्स एक्जामबारे रहेको छ इन्ट्रान्स एक्जाम फागुन एक गतेबाट हुने भएको छ धेरै साथीहरूले सोधिराख्नु भएको थियो सिमेन्टको इन्ट्रान्स एक्जाम कहिलेबाट हुन्छ भनेर सो उहाँहरूको लागि यो एकदम खुसीको खबर रहेको छ सिमेन्ट अन्तर्गत बिबिए बिबिएम बिआइएम बिएचएम बिटिटिएम बिबिए फाइनेन्स बिपिए र त्यस्तै गरेर बिएमएस सब्जेक्ट पढ्छन् सिमेट इक्जाम दिनको लागि मिनिमम चाहिने भनेको डी प्लस ग्रेड हो त्यो चाहिँ एघार र बाह्रको प्रत्येक सब्जेक्टमा गरेर अथवा तपाईँको रिजल्ट सिजिपिएमा छ भने वान पोइन्ट एट तपाईँहरूले ल्याएको हुनुपर्छ त्यस्तै गरेर यदि तपाईँहरूले एघार र बाह्रको रिजल्ट वेट गरिराख्नु भएको छ भने सिमेन्टको लागि तपाईँहरूले अप्लाई गर्न सक्नुहुनेछ तर फेरि एड्मिसनको टाइममा तपाईँहरूले ता एघार र बाह्रको सर्टिफिकेट सब्मिट गरेको हुनुपर्छ अब एडमिसन सेड्युलको कुरा गर्नुपर्दा सिमेट एप्लिकेसन फर्म जनवरी सातदेखि फेब्रुअरी फाइभसम्म हुनेछ अर्थात् पुषको तेइस गतेदेखि माघको तेइस गतेसम्म हुनेछ र इन्ट्रान्स इक्जाम चाहिँ फेब्रुअरी थर्टिन भन्नुको मतलब फागुन एक गते स्याटरडे बिहानको आठ बजे हुनेछ र इक्जाम सेन्टरको कुरा गर्नुपर्दा तपाईँहरूले कुन क्याम्पसबाट सिमेन्टको लागि फर्म भर्नुभएको छ तपाईँहरू त्यहाँ गएर बुझ्न सक्नुहुनेछ र विस्तृतमा जानको लागि ट्युको अफिसियल वेबसाइट डब्लु डब्लु डट एफओएमइडी डट इडियु डट एनपीमा गएर हेर्न सक्नुहुन्छ र सिमेन्टको लागि फर्म कसरी भर्ने भन्दाखेरि तपाईँहरूले अनलाइन फर्म भर्न सक्नुहुन्छ चा। त्यो चाहिँ तल डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु तपाईँहरू त्यहाँ गएर पनि अनलाइन फर्म भर्न सक्नुहुनेछ यदि अनलाइन फर्म भर्नको लागि प्रब्लम आइरहेको छ भने कमेन्ट बक्समा एउटा कमेन्ट गरिदिनुहोस् म अर्को भिडियोमा फर्म भर्ने तरिका लिएर आउनेछु भन्दै आजलाई भिडियो यति नै हस्त धन्यवाद